खरसाङ शहर यसै पनि धेरै साँघुरो रहेको छ। त्यहीमाथि वाहन चालकहरूले खरसाङ शहरमा जताततै ट्राफिक नियमलाई उल्लङ्घन गरेर वाहनहरू राख्ने गरेकोले बजारमा सौदापात गर्न आएका साथै बजारमा हिँडडुल गर्न मानिसहरूलाई एकदमै कठिनाई अनि असुरक्षित भएको जनगुनासोलाई ध्यानमा राखेर खरसाङ ट्राफिक पुलिसले नो पार्किङ ब्यारिकेड लगाएर मान्छे हिँड्ने अलग्गै बाटो बनाइदिएको छ। यस सन्दर्भ लिएर खरसाङ शहरको ट्राफिक ओसी विकास चामलिङले एक भिडियो सार्वजनिक गरेर उक्त विषय वस्तुमाथि यसरी प्रकाश पार्दै चालक दाजुभाइहरूलाई जताततै ट्राफिक नियमको उल्लङ्घन गरेर वाहनहरू नराखिदिने अनुरोध गरेका छन्। सर आज हजुरहरूले जुन प्रकारले खरसाङ सहरमा एउटा यो मान्छे हिँड्ने एउटा फुटपाथ तयार पार्नुहुँदैछ है, यस विषयमा दुई शब्द हाम्रो जनतालाई के भन्नु चाहन्छ? तपाईँलाई के भनौँ भने खरसाङको बाटो त त्यसै पनि सानो छ र यो एक दुई हप्ता अगाडि दिनदिन हामीले एकदमै यहाँनिर स्ट्रिक गरेर पहिला चाहिँ हामीले गाडीहरू राख्नै दिनौँ र अहिले हाम्रो यो तिन दिन भयो र यो हिजो दिन चाहिँ एकदम राम्रोसँगले यो चलिरहेको छ। जस्तो प्रकारले हामीले यो ब्यारियल राखेको छौँ एकपट्टि एकपट्टि चाहिँ त्यो ब्यारियल त्यति नै भन्न चाहन्छु कि जति यो हाम्रो मानिसहरूलाई हाम्रो यहाँ खरसाङको जनतालाई तपाईँहरू ब्यारियरको भित्रबाट चाहिँ हिँडिदिनुहोस्। तपाईँहरूलाई पनि त्यो अर्को सहायताहरूले गऱ्यो भने अझै हामीलाई राम्रो हुन्छ, अझै राम्रो बनाउन सक्छौँ भन्ने हामी आशा गर्छौँ।